सोच त अब छ भनेपछि अनुभवसँग फिल्म खेल्ने रहर छ, त्यो पुरा पनि हुन्छ जस्तो लाग्यो मलाई तपाईँको स्माइल देखेर होइन। अब खै पुरा त तर रहर चाहिँ एकदम छ, तर पुरा हुन्छ कि हुँदैन थाहा छैन त्यो, अब त्यो त भन्न मिल्दैन होला मिल्दैन होला। कुरा त अब अफर चाहिँ आएछ फिल्मको लागि, कतिजनाले अफर गरिसक्नुभयो त्यो त अब मलाई भन्दा पनि उता बसन्त हाम्रो बसन्त सापकोटा अङ्कललाई भन्नुभएछ। rangakhabar.com सबै रङ्ग तपाईँसँग। मैले भिडियो लिइरहेको छ भिडियो हुन्छ त नमस्ते समीक्षाजी। धन्यवाद हजुर, बिहान बिहान यति राम्री भएर कहाँ जान लाग्नु भएको केही भनिदिनु न। लमजुङ। लमजुङ केको लागि? प्रोग्राम छ, कार्यक्रम छ, अनि त्यसैको लागि। कति दिनको लागि जान लाग्नुभयो? दिनको त होइन, आजै हो। हजुर, अनि के छ खबरहरू, कस्तो चल्दैछ दिनहरू समीक्षाजीको? अहिले एकदम राम्रो चलिरहेछ। हजुर, पहिलो गीत नै सुपर हिट भएको थियो होइन, भइरहेछ अहिले पनि, कस्तो लागि लाग्दो रहेछ त? एकदम खुसी। हजुर, अब कहिले अर्को गीत चाहिँ कहिले सुन्न सक्छौँ हामी? अब छिटै आउँदैछ। त्यो गीत चाहिँ कस्तो खालको हुन्छ केही भनिदिनुहोस् न। अब त्यो गीत चाहिँ अब मैले धेरै गीत रेकर्डिङ गराइसकेको छु, अब भिडियो भएर बाहिर रिलिज हुन मात्र बाकी छ। रिलिज हुन मात्र बाकी? हजुर। कति कुर्नुपर्छ दर्शकहरूले त्यो गीतको लागि? अब त्यो खै त्यो नि मलाई ट्याक्क थाहा छैन। भनेपछि यतै रेकर्ड गराउनु भयो कि काठमाडौँ आउनु भएको थियो? काठमाडौँ अस्ति भर्खरै गएको थिएँ। हजुर, कति दिन बस्नुभयो काठमाडौँ? काठमाडौँ 3 दिन जति। 3 दिन बस्नु, हामीले चाहिँ फेला पार्न सकेनौँ अहिले, ल यता आउनु पऱ्यो होइन पोखरै हामीले होइन। हजुर, अब फर्स्ट गीतमै सेड्रिना र अनुभवले सेड्रिना र अनुभव फिचर हुनुभएको थियो, कस्तो भेट्नु भयो होइन सेड्रिना अनुभवलाई? अनुभवलाई चाहिँ भेटी छैन, सेड्रिनालाई चाहिँ भेटेँ। सेड्रिना अहिले बाहिर जानुभएको छैन? हजुर, इन्डिया जानुभएको छ। कुरा हुन्छ? कुरा त हुँदैन, अब भेट भएको थियो त्यही। फेसबुकमा एड हुनुहुन्न? हुनुहुन्न। भनेपछि अनुभवलाई चाहिँ भेट्नु भएको छैन होइन? भेटी छैन अनुभवलाई। भेट्ने मन छ, भेट्ने मन छ एकदम। अब सेड्रिना त इन्डिया गइसक्नु भयो, अनुभवले त फिल्म खेला खेला हुनुहुन्छ, सेड्रिनाको ठाउँ ओगन्ने हो कि के सोचमा हुनुहुन्छ कि हुनुहुन्न? सोच त अब छ। भनेपछि अनुभवसँग फिल्म खेल्ने रहर छ, त्यो पुरा पनि हुन्छ जस्तो लाग्यो मलाई तपाईँको स्माइल देखेर होइन। अब खै पुरा त तर रहर चाहिँ एकदम छ, तर पुरा हुन्छ कि हुँदैन थाहा छैन त्यो। स्कुल आज बिदा होइन? हजुर, आज बिदा छ। प्राय स्कुल गइराख्नुहुन्छ कि छुट्छ पनि प्रोग्रामहरूले गर्दा? होइन, प्राय गइरहेको छु, अब कहिले काहीँ अपर्झट पऱ्यो भने चाहिँ अब जाँदिनँ स्कुल, उता काठमाडौँ एकदम अपर्झट परेर जानु पऱ्यो भने जान्छु स्कुल छुट्छ, नत्र त्यति छुट्दैन स्कुल। प्रोग्राम चाहिँ जस्तो समीक्षाजीले महिनामा गर्नुहुन्छ कि हप्तामा गर्नुहुन्छ कि वर्षमा? मेरो केही ठेगान छैन, बोलाउनुहुन्छ होइन, यस्तो तो त्यही भनेर त बोलाउनु हुँदैन, अब त्यस्तै बोलायो भने चाहिँ बोलाउनु भयो भने जान्छु। अब प्रोग्राममा गइसकेपछि त पारिश्रमिक पनि कुरा हुन्छ होइन, कति लिने गर्नु भएको छ? अब त्यो त भन्न मिल्दैन होला मिल्दैन होला। तपाईँलाई ढिला पनि भइरहेछ होइन, गाडी आइसकेको छ, तपाईँलाई माया गर्ने दर्शकको लागि अन्त्यमा केही भनेर त्यो छोटो गीत सुनेर बिदा हुन्छौँ है हामी। हस् हुन्छ। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर,
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। हेल्थ प्रब्लम छ होइन, रुगा लागेको छ, एकदम चिसो छ, त्यसैले अब म दर्शकहरूलाई के भन्न चाहन्छु भने अब सबैजनाले एकदम धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, र अब मेरो गीतहरू पनि छिट्टै आउँदैछ। जसरी बालापनको मेरो गीतलाई मन पराइदिनु भयो, अब त्यसै गरी अब आउने गीतहरूलाई पनि त्यसरी नै मन पराउनुहुन्छ भन्ने आशा छ। अलिकति जोड्न चाहिहालेँ होइन, अघि फिल्मकै कुरा गरिरहेको थिएँ, अनुभव भयो भने मात्रै फिल्म खेल्ने हो कि अरू कुनैसँग पनि फिल्म खेल्न इच्छुक हुनुहुन्छ तपाईँ? त्यो त अब अनुभवसँग खेल्ने रहन्छ, मात्र त होइन अरूसँग पनि। समीक्षाजीको फिल्म लाइनमा जाने चान्सेस धेरै रहेछ होइन? हजुर, अब अहिले त मैले गीत गाएछु होइन, अब त्यो चाहिँ अब हेरौँ अब कस्तो हुन्छ पछि। कुरा पनि भइरहेछ जस्तो लाग्यो। कुरा त अब अफर चाहिँ आएछ फिल्मको लागि। हजुर, कतिजनाले अफर गरिसक्नुभयो? त्यो त अब मलाई भन्दा पनि उता बसन्त, हाम्रो बसन्त सापकोटा अङ्कललाई भन्नुभएछ होइन, अङ्कलले नि मलाई कुरा गर्नुभएको थियो। अब त्यो पछि के हुन्छ थाहा छैन। अब भनेपछि नाइ नभन्नु ल छमा होइन, छमा नाइ नभन्नु ल छमा चाहिँ समीक्षा र अनुभवको जोडीलाई हामीले देख्न सक्छौँ जस्तो लाग्यो होइन? खै अब एकदम त्यो त थाहा छैन मलाई। अब एकदम ठुलो तपाईँको यात्रा एकदम शुभ रहोस् र प्रोग्राम पनि सफल रहोस्, त्यही शुभकामना छ रङ्ग खबरबाट। थ्याङ्क यू सो मच। थ्याङ्क यू। समीक्षाजी कहाँ जान लाग्नु भएको? समीक्षाजी केही भन्नुहोस् न। कहाँ जानु लाग्नुभयो समीक्षाजी? लमजुङ। के को लागि? प्रोग्राम छ। कति दिनको? आजै हो, आज मात्रै। आज मात्रै? काठमाडौँ कहिले जाने? भोलि है। काठमाडौँमा भेट्नुपर्छ है? काठमाडौँमा फेरि लामो इन्टरभ्यू गर्नुपर्छ है समीक्षाजीको, अहिले छोटो भएको छ। भोलि नै आउने हो, त्यसो भए त भेट हुँदैन। पछि हुन्छ नि त भेट। मैले भिडियो लिइरहेको छ भिडियो हुन्छ त समीक्षाजी कहाँ जान लाग्नु भएको? समीक्षाजी केही भन्नुहोस् न।
कहाँ जानु लाग्नुभयो समीक्षाजी? लमजुङ। के को लागि? प्रोग्राम छ। कति दिनको? आजै हो, आज मात्रै। आज मात्रै? काठमाडौँ कहिले जाने? भोलि। भोलि है? काठमाडौँमा भेट्नुपर्छ है? काठमाडौँमा फेरि लामो इन्टरभ्यू गर्नुपर्छ है समीक्षाजीको, अहिले छोटो भएको छ। भोलि नै आउने हो, गएर। भोलि नै आउने हो, त्यसो भए त भेट हुँदैन। पछि हुन्छ नि त भेट। Thank you.